हेलो, गुड मर्निङ, वेलकम अर वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई फेरि नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। सो तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। सो म पनि त एकदमै ठिकै छु है। अनि अहिलेको वेदर के भन्नु है, दिनरात पानी परेको परेको भइरहेको छ। सो आज चाहिँ अलिकति पानी चाहिँ छैन तर धुम्मै छ वेदर है। सो आज टक्कै बिहान उठ्ने बित्तिकै गाइस यस्तो भएर पुर्छ। हेर्नुहोस् न के भयो भयो मलाई थाहा छैन हो, त्यो टेन्सन भइरहेको छ। सो यो फुटाइन फेरि अरू पनि आउँछ होला भनेर चाहिँ डरले चाहिँ मैले फुटाएको पनि छुइनँ। अनि यता छ मेरो नानीको क्लिप लगाइरहेको छु मैले। अनि आजको ब्लग चाहिँ के हुन्छ भन्दामा चाहिँ तपाईँले अहिलेसम्म टाइटल एन्ड थम्बनेलबाट चाल पाइसक्नुभयो है। सो यस, आज चाहिँ म चाहिँ मेरो रुम मेकओभर है रुम चाहिँ मिलाउनु गइरहेको छु। यता एकदम म्यासी भइरहेको छ नानीको लुगाहरू त्यहाँ त्यस्तो उसहरू त्यस्तो भइरहेको छ। यो सबै सेटअप गरेर अनि यता पनि सबै क्लिन अप गरेर मजाले रुम चाहिँ दामी बनाऊँ भनेको। हालैमा भर्खर यता लिभिङ रुम पनि मैले डल्लै चेन्ज गरिदिएको छु। तपाईँलाई म देखाउँछु है कस्तो गरेको छु भनेर है। म र भाइ भएर चेन्ज गरेँ विवेक भएर। सो अब मेरो रुम पनि त्यसरी नै गर्नु पऱ्यो। सो अघि त्यहाँ लिभिङ रुमको त देखाउनु पाएन तपाईँहरूलाई मैले कस्तो गरेँ भनेर। सो रुमको चाहिँ म तपाईँहरूलाई सबै कुरा देखाउँछु है। सो हेर्दै गर्नु होला गाइस। हाल चाहिँ मेरो रुम यस्तो भइरहेको छ हालत हो। यता पनि हो बुढाको टिसर्टहरू त्यत्तिकै भइरहेको छ। यहाँ झन् यस्तो भइरहेको छ म्यासी घ्याचाङ्गिङ हो। यता यत्तिकै ब्यागहरू यत्तिकै झुन्डिरहेको छ। यता उसको यस्तोहरू छाता नानीको ड्रेस यत्तिकै भइरहेको छ। यस्तो यी यस्तो र यस्तो भइरहेको छ हो। मेन त झन् यहाँ यस्तो भइरहेको छ। यहाँ हेर्नुहोस् न ए, अब यता हाम्रो नयाँ टिभी आउँदैछ गाइस। कस्तो आउँछ त्यो पनि तपाईँलाई म देखाउँछु। यो चाहिँ उता लान्छु हो, यो चाहिँ मेरो नयाँ दोकानको लागि सिफ्ट गर्छु। सो यता चाहिँ मेरो आउँदैछ नयाँ टिभी। अनि यता यो सबै मिलाउँछु। यता हेर्नु कस्तो भइरहेको छ हालत है। अन्त यस्तो यस्तो डरलाग्दो भइरहेको छ। सो यो सबै गरेर अनि यता यता मेन मेरो मिरर पनि मैला भइरहेको छ। यो मिरर पनि म सबै सफा गर्ने छु है। अनि रुम चाहिँ यस्तो हालत भइरहेको छ। सो लिभिङ रुम चाहिँ मैले चाहिँ यसरी मिलाएको छु गाइस। अहिले चाहिँ कस्तो लाग्यो तपाईँलाई? यही मन पऱ्यो कि पहिलाको तपाईँले देख्नु भएको थियो कि पहिलाकै तपाईँहरूलाई राम्रो लाग्यो? भनिदिनु होला कमेन्टमा है। के भयो चिकचिक क्यामेरा? ए, यस्तो भइरहेको छ अहिले चाहिँ हो। अलिकति स्पेस ठुलो देखेको जस्तै फिल भयो मलाई चाहिँ। यता पनि पुरै स्पेस रह्यो तर तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला। अनि यता चाहिँ स्ट्यान्ड राखिदिएँ टक्कै हो। सो स्ट्यान्ड राखेँ अनि यहाँ स्पेस ठुलो भइरहेको छ। अनि मेरो माछा त मरिहाल्यो गाइस। सो माछा मरेर चाहिँ यहाँ चाहिँ मैले फ्लावर राखेको छु। अनि यहाँ मेरो नयाँ पट छ। यता मैले धुप्पी पनि सार्दिएँ है। अनि त्यहाँबाट यहाँ चाहिँ मैले तिनवटा प्लान्ट राखिदिएको छु यसरी जाने उकालो। अब सो गाइस विदाउट डिले यो सबै क्लिन अप गरौँ मलाई। सँगै म वासरुम पनि सफा गर्नेछु गाइस मेरो है। अनि यता यस्तो बेसनहरू यस्तो यस्तो भइरहेको छ हालत। सबै क्लिन अप गरेर तपाईँहरूलाई म देखाउने छु है। आज चाहिँ एकदमै मेरो सफा गर्ने दिन भनौँ न आज है। गाइस मेरो चाहिँ यस्तो भइरहेको छ हेर्नुहोला। एकदमै डरलाग्दो के भन्नु यस्तो यस्तो डरलाग्दो भइरहेको छ। सो म चाहिँ अब चाहिँ यो मिलाउँछु। ब्यागहरू यति बिना भइसक्यो कि ब्याग सबै अन्डर गरेर चाहिँ मेरो हस्बेन्डको बिहान साइक्लिङ गर्छ नि त उसले, त्यही भएर चाहिँ उसको सबै सेट छ। अनि यो चाहिँ छ, यो चाहिँ मैले अब मेरो हस्बेन्डको चाहिँ नेक्स्ट मन्थ चाहिँ बर्थडे हो नि त है, त्यही भएर चाहिँ उसलाई चाहिँ मैले यो बुनिदिइराखेको छु मफलर विन्टरको लागि है। अस्ति बुनिसकेको सो यो चाहिँ यस्तो गरेर उसको ब्लु फेभरेट कलर हो नि त त्यही भएर है नेकमा लाउने थाहा भयो तपाईँलाई। यस्तो गरेर मोटो खालको है टाइपमा यो बुनिदिइराखेको छु है। अनि यो चाहिँ उसलाई म बर्थडेमै दिउँ भनेर सोचिरहेको छु है। यो र गिफ्टसँगै दिनु पऱ्यो भनेर सोचिरहेको छु गाइस। सो यो पनि तपाईँहरूलाई अब देखाइदियो है। यो फेरि अलिक देख्ने जग्गा पनि राख्नुहुन्छ पछि मलाई थाहा हुँदैन कहाँ राखेँ भनेर हो। सो यो सबै निकाल्छु तपाईँहरूलाई म देखाउँदै। Thank you.
खाँदै गर्नु पऱ्यो, एकछिन चिया बनाउनु गएको थिएँ है। सो ब्ल्याक टी खाँदै काम गर्नुपर्छ गाइस, मोटाएर जिन्दगी सबै सजाउँछु। अनि नानीको ड्रेसहरू सबै यता राखिदिइसकेँ हो, नानी मैले स्कुल नगरेको ड्रेसहरू मात्रै भइरहेको छ। सो उसको प्रिन्सेस ड्रेस यो चाहिँ अब अलिकति टल भयो भने चाहिँ यो दामी देख्छ, प्रिन्सेस ड्रेस अरे उसको, पुरा मन पराउँछ है। त्यो लगाएर एकदिन तपाईँलाई म फोटो खिचेर देखाउँछु। अहिले चाहिँ ऊ अलिकति सानै छ नि त, त्यही भएर चाहिँ लामो भएर राम्रो देख्दैन रहेछ कि, अब अलिकति ठुलो भएर चाहिँ लगाउँदा ठिकै मजाको देख्छ। त्यही भएर उसलाई यसरी राखिदिनु भन्छ कि उसको ड्रेस चाहिँ, अन्त चाहिँ उसको ड्रेसहरू मात्रै राख्दैन। यहाँ चाहिँ मेरो बक्खुहरू हम्जुहरू सबै राख्छु म, त्यहाँ यिनीहरू सबै मेरो पैसा ब्यागहरू सबै यता मेरो कबर्डमा राखिदिन्छु। यता साह्रै त्यहाँदेखि पनि राम्रो देखेन, यो मुनिको चाहिँ सबै नानीको घर बस्दा लाउने चाहिँ यता राखिदिएको हो। अनि उसको बजाउँदा चाहिँ उतापट्टि उसको ड्राचमै छ। सो अनि त्यो चाहिँ यता राखेको छु, सजिलो पर्छ नि त निकाल्नु, अब डेली त्यस्तै फेर्नुपर्छ नानीको है। त्यही भएर आफ्नो रुमबाट निकाल्दै मिलाउँदै गर्नुपर्छ। अनि यहाँ चाहिँ निकाल्यो हामीले टिभी, अब टिभी आउँदैछ त्यही भएर चाहिँ यता नयाँ हाल्नुको लागि यो चाहिँ निकालिरहेको छ। सो सबै क्लिनअप गरेर देखाउँछु तपाईँहरूलाई। यता चाहिँ यसरी राखेको छु मैले है, यता चाहिँ नानीको ड्रेसहरू राखिदिएँ, अनि उसको ड्रेस छ यहाँ, यो चाहिँ स्कुलको ड्रेस है, अनि यहाँ उसको फेरि फेरि जामा यस्तो मात्रै मन पराउँछ नि त उसले, त्यही भएर त्यो चाहिँ अहिले ऊ सानै छ, अन्त अलिकति ठुलो भयो भने चाहिँ राम्रो देख्छ, त्यही भएर अहिले नलगाइदिएर यता ह्याङ गरिदिइरहेको छु उसले देख्छ है। सो यो पार्ट चाहिँ मैले मिलाइसकेँ गाइस, यो चाहिँ सबै मेरो बक्खु हो, बक्खु हङ्जु एन्ड पाङदेन है, त्यो चाहिँ मैले यहाँ राखेको। ए यो र यो चाहिँ सेम हो, यो चाहिँ नानीको हो, यो चाहिँ मेरो हो, सेम बनाएको थिएँ म र नानी सेम लगाउँ भनेर है, अन्त तर म चाहिँ अहिले मोटेर चाहिँ यो चाहिँ मलाई हुँदैन गाइस, सो छोरीले मात्रै लगाउँछ। अनि यो देख्नुहुँदैछ रेडमा, यो चाहिँ मेरो बिहाको हो, ए यो चाहिँ तर यो बिहाको चाहिँ फेरि मलाई अहिले पनि हुन्छ के भएको, त्यो चाहिँ अचम्म लाग्यो बक्खुको, यो चाहिँ मलाई फेरि यस्तोमै भेट्दैन है। अनि यो तर बिहाको बक्खु चाहिँ अहिले पनि हुन्छ, अनि यो पनि मेरो बिहाकै पाङ्दैन हो। अनि यो मेरो बिहाको चुन्नी लाउनु पर्छ नि हामीले, त्यो हो यो मेरो बिहाको हङ्जु है। अनि यहाँ चाहिँ मेरो पाङदेनहरू छ, यो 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 म चाहिँ बक्खु ज्यादा लाउँदिनँ, त्यही भएर पाङदेन ओन्ली 3 सेट छ। सो यो चाहिँ मेरो बुढाको हो, यो सबै मेरो हङ्जु हो, यो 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 हङ्जु छ यिनीहरू सबै हो। अनि यो मेरो बक्खु हो, 1 2 3 4 छ, 1 2 3 4 5 छ बक्खु चाहिँ हो। अनि यो चाहिँ मेरो हस्बेन्डको बिहाको, यो उसको बिहाको, यो मेरो बिहाको हो। अनि यो उसलाई अहिले पनि हुन्छ, यो त अल टाइम हुने हो, मलाई पनि यो हुन्छ, सो यो चाहिँ हुँदैन। अनि यति छ। सो मैले बक्खु हङ्जुहरू चाहिँ यहाँ चक्क यसरी सेट गरेर राख्छु, अनि यहाँ चाहिँ नानीको अब यो ब्याग झुन्डाउने पोर्सनमा चाहिँ म ब्याग झुन्डाउँदिनँ, किनभने ब्याग झुन्डायो भने एकदमै ज्यादा ताङलाङ टुङलिङ राम्रो देख्दैन रहेछ गाइस हो। सो यो मैले नानीको घर बस्दा लाउने भइहाल्यो, अलिक सानो बनाएर राख्छु, फेरि यतातिर बाहिरतिर राखौँ भने पनि साह्रै के भन्छ अन्टाइली देख्दो रहेछ नि त, त्यही भएर चाहिँ यहीँ बरु कभर गरेर है यहाँ राख्छु। यी आज यति म्यासी भइरहेको छ, यो सबै मिलाएर म राख्ने छु हो। अनि यहाँ चाहिँ मेरो कोट हो, यो चाहिँ ब्लेजर बक्खुमा लाउने हो, हङ्जुको कोचिनको ब्लेजर छ, ब्लेजर चाहिँ यहाँ झुन्डाइदिउँ भनेर सोचिरहेको छु, अनि त्यही भएर अब फेरि मिलाउनुपर्छ गाइस। सके फाइनली अब यो टेबलहरू अहिले मिलाएको छुइनँ है, अनि यता पनि मिलाएको छुइनँ। सो यति पोर्सन चाहिँ मेरो एकदमै भइसकेको छ गाइस यस्तो। सो यता चाहिँ ब्यागहरू छ, यो ब्यागहरू चाहिँ म मेरो कबर्डभित्र हाल्छु, यहाँ पनि तर स्पेसै छैन गाइस।
क्लियर राख्दै ब्यागहरू ए ब्यागहरू चाहिँ यस्तो भइरहेको छ हालत गाइस. ब्याग चाहिँ अब ज्यादै छ तर पनि बोक्ने बेलामा चाहिँ एक दुईवटा मात्रै मनपर्ने अवस्था हुन्छ. सबैजनाको यस्तै हो प्रब्लम है. ए ब्याग यस्तो छ. यदि तपाईँहरूलाई ब्यागको कलेक्सन चाहियो भने कमेन्ट गरिदिनु होला, म ब्यागको कलेक्सन तपाईँहरूलाई देखाउने छु है. यहाँ छ, यता पनि छ, अझै तल पनि छ हो. अनि ब्यागको कलेक्सन तपाईँहरूलाई हेर्नु छ भने मलाई भनिदिनु होला, सो म तपाईँहरूलाई ब्यागको कलेक्सन नेक्स्ट ब्लगमा लिएर आउने छु गाइस. अब यो पनि सबै भइहाल्यो है. अनि छ्याप्पे बन्द गर्नुपर्ने हुन्छ. उनले बिहान बिहानै साइक्लिङ जाँदाखेरि यस्तो लाउँछ, त्यहाँदेखि पसिना हुन्छ नि त, अन्तखेरि चाहिँ खोलेर राख्छ. कोही उस छ भने बिजनीमा राख्छ है. अनि साइक्लिङ गराएर यसरी लगाउँछ. त्यही भएर यस्तो छ. ज्याकेट छैन है, यो चाहिँ धुनेमा राख्नुपर्छ. वास मसिन घुमाउनुपर्छ जो एकदमै बेसी भइरहेको छ लुगा धुने. हावाले उडाउँदैन छैन है बेसेको. यो जसको कपड बाँधिदिन्छु म. सो तपाईँहरूलाई म नानीको छाता देखाउँछु. हेर्नु न, यो नानीको छाता यस्तो मजाको छ कि. सो तपाईँहरूले पनि यस्तै किन्न सक्नुहुनेछ है, किनभने यो चाहिँ मलाई एकदमै मन पऱ्यो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि भनेको. सो फर्स्ट अफ अल यसको प्लस पोइन्ट के छ, यहाँ स्टिक त्यस्तो छ. यो तपाईँले स्टिक बनाएर टेकेर उस गर्नु पनि सक्नुहुन्छ है, नानीहरूलाई पनि उस, जसमा कि यसको छाताको टुप्पो बिग्रिँदैन. अरूहरूको चाहिँ अब यस्तो यो स्टिक हुँदैन, यो टुप्पो मात्रै उस गर्दाखेरि यो टुप्पो धुलो परेर छाता चुन्छ नि त है, त्यही भएर चाहिँ यसको चाहिँ यो हुँदैन हो गाइस. अनि यसको कभरहरू नै यस्तो मजाको छ कभर. अनि पानी परेको तपाईँले सट्टै उकालो गरे यसरी यस्तो होइन है, यो सट्टै यसले उकालो गर्नुभयो हो, यसको यस्तो हुन्छ. सो यसको छाता छ है. अनि सबै खोले यो माथि पनि यस्तो कभर मजाको देख्ने यस्तो है. अब छोरीको त पिङ्क फेभरेट हो, त्यही भएर पिङ्क कलर. सो भित्र चाहिँ ब्ल्याक छ है, भित्र चाहिँ ब्ल्याक है. यहाँ यस्तो यस्तो मजाको छ हो. अनि पानी पऱ्यो पऱ्यो, अब कति छाताहरू चाहिँ पानी परेर यस्तो छेउछेउमा राख्दा पनि पुरा भिज्छ नि त. अनि पानी पऱ्यो होइन, पानी परिसक्यो भने चाहिँ सो यस्तो भयो. सो योलाई चाहिँ पठाइदियो एज युजल है, यसरी. अब अरू छाता हो भने यतिकै हुन्छ. अनि यो यसरी राख्दाखेरि बिच्ने उस हुने. सो यसको चाहिँ प्लस पोइन्ट फेरि के छ, यसको सबै तपाईँले यसरी गर्नुभयो भने कभर लाग्यो अनि तपाईँको एउटा पनि बिच्दैन. सो प्रोटेक्ट हुन्छ है. सो यो चाहिँ एकदमै मजाको लाग्यो नानीहरूको लागि. अब छोरा मान्छे छ भने पनि छोराको लागि पनि कलरहरू एकदम दामी दामी थियो. अनि मेरो छोरी है, त्यही भएर छोरीलाई चाहिँ यो कलर मन पऱ्यो. सो तपाईँले पनि अब रेनी सिजन त स्टार्ट भइसक्यो है, अब 3 महिना जस्तो त यस्तै हो, पानी परि नै बस्छ. तपाईँले पनि छाता हेर्नुहुँदैछ, यदि मन परेको छ भने चाहिँ यस्तो किन्नु सक्नुहुन्छ, एकदमै सजिलो. अब नानीहरूले त बोक्नु सक्दैन, लास्टमा आमाहरूले बोक्नु त पर्ने हो, त्यही भएर हामीलाई पनि सजिलो क्या, यसरी टक टक हिँड्नुको लागि सजिलो. अनि हामीलाई पनि लुगाहरू नबिस्ने कभर हुने. सो यो चाहिँ म तपाईँलाई एकदमै भनेको. सो किन्नुहुन्छ भने चाहिँ यस्तो किन्नु है गाइस. सो अब चाहिँ म यताको पोर्सन मिलाउँछु है. अनि टिभी निकाल्यो हामीले हो, उता उता लाने भनेर अघि माथि पनि जोडी हेरेँ ठिकै रहेछ. सो यो चाहिँ भुँडी लाने अरे, यहाँ निकालिराखेको छु. अनि यता पर्सि आइपुग्छ अरे टिभी पनि आयो, अनलाइन मगाइरहेको छ नि त. अनि अहिले चाहिँ एकछिनको लागि चाहिँ अब म त्यहाँ मजाले मिलाएर सामानहरू गरिदिन्छु. सो यो सबै मिलाउँछु, फेरि तपाईँहरूलाई म देखाउँछु है फेरि कस्तो हुन्छ भनेर है. गाइस
मैले सबै मिलाइसकेँ है, ए हेर्नु होला सबैजना क्सिनिक भइरहेको छ है, यसरी गरेँ मैले। सो टिभी आयो भने चाहिँ यो पार्ट हटाउनुपर्छ, अहिले टिभी आएछ नि, त्यही भएर है माथि मेरो फुल मनपर्छ, यता मेरो डकुमेन्ट्सहरू छ चाहिने हो, देन यहाँ छ सबै पर्फ्युमको कलेक्सन, उता बहिनीले पठाइदिएको अनि सबै, यता यो पनि यिनीहरू पनि गिफ्ट हो, सबै गिफ्टेड गिफ्ट हो। सो यहाँ छ अब सधैँ लाउने चिजहरू, एन्ड दिस इज माई नेल पलिस कलेक्सन भन्नु है, सो सबै छ, तर मलाई लाउनु चाहिँ अल्छी लाग्छ, लाउनु मेटाउँदै गर्नु यत्तिकै यत्तिकैमै चाहियो। सो आज चाहिँ फेरौँ भन्ने सोचिरहेको छु। अनि यहाँ छ मेरो बुढाको पाएको एवार्ड है, अनि यहाँ राखेको छु, यहाँ यो चाहिँ मैले आइफाटो मेरो जस्तो भइसकेको छ, तर नानीले खेल्दाखेरि चाहिँ लगाइदिन्छ नि, त्यही भएर यस्तो अलिकति बिग्रेको है, बिग्रेको मतलब यसरी तुरिसकेको छ, यो चाहिँ उसले खेल्छ त्यही भएर यो राखिदिएको हो है। अनि यहाँ मेरो कामको छ, यता मेरो वर्क गर्नुपर्छ है, बिलहरू बनाउनुपर्छ, बिलको यता राखेको छु। सो यता चाहिँ मेरो क्रिमहरू छ, यो चाहिँ मैले अस्ति नै बिग बजारबाट किनेको थिएँ, कति हो 125 मात्रै हो, यो चारवटा बोतल है, कहाँ कहाँतिर ट्राभल गर्दाखेरि यसमा हालेर लानुको लागि ठिकै हुन्छ। सो अहिले म ट्राभल गरेको छुइनँ, त्यही भएर यो अहिले जिप लकको जिप लकै छ, कहिले खोलिन्छ हेरौँ है। यहाँ छाताहरू छ, अनि यहाँ चाहिँ नानीको छ है, यो पनि मेरो गिफ्टै हो। सो माथि चाहिँ नानीको एक दुईवटा मेडिसिन, अब कोही बेला सर्दी खोकी अचानक लाग्छ नि त, त्यही भएर चाहिँ इम्पोर्टेन्ट चाहिँ राखेको छु। अनि यो चाहिँ हामीले लिएको उताबाट नर्थ इस्टबाट लिएको हो है, यहाँ माथि चाहिँ मेरो बिहाको टोपी यहाँ छ, बुढाको यहाँ छ, अनि यहाँ चाहिँ यसरी राखेको छु। त्यो माथिको चाहिँ याङडुनको फर्स्ट स्कुलमा बनाएको हो नि त, त्यही भएर चाहिँ अब याद तो हुन्छ भनेर चाहिँ यो राखेको हो। उसले फर्स्ट स्कुलमा बनाएको त पुरा छ, यता सबै राखिदिएको छु मैले है, भोलि पर्सि उसलाई देखाउनु भनेर चाहिँ। सो यो सेसन सबै मिलिसक्यो गाइस, अनि यता पनि मिलिसक्यो, यता पनि सानाक सिनिक बनाइसकेँ, सो यहाँ त भइहाल्यो न। अन्त यता हेर्नु कति फाँकेँ मैले, सबै कुरा एक्सपायरी भएको त्यस्तोहरू सबै मैले फाँकेर यता छ। अब इट्स टाइम चाहिँ मेरो छ बाथरुमको, सो म चाहिँ बाथरुम चाहिँ यता चाहिँ सफा गर्नेछु गाइस। अब चाहिँ हेर्नु गाइस, यति थाक भइरहेको छ, घुम्नुपर्छ। अब यसमा सबै हार्पिक लगाएर, त्यहाँ सबै हार्पिक लगाएर मजाले सफा गर्नुपर्छ, हार्पिक लगाएर भेटौँ है गाइस। हार्पिक लगाइसकेँ गाइस, यहाँ पनि यस हार्पिकले चाहिँ यस्तो दामी क्लिन हुन्छ कि, यता ऐनामा हो हेलो हेलो, अनि यता ऐना पनि मजाले क्लियर गर्छु, यता पनि गर्छु, अनि एकछिन यो भिज्नु दिन्छु, एकछिन भिजेपछि एकछिन भए दामी हुन्छ नि त है, मजाले सफा हुन्छ। सकेँ, यस्तो चम्किला भयो है, अनि यता पनि सबै सनाक सनाक गरिसकेँ, अनि सबै यता सफा गरेँ है, दुई बाल्टी लुगा भइरहेको छ, यहाँ फाल्नुपर्ने हुन्छ। सो यता ऐना पनि क्लियर भयो गाइस है, सफा गरिसकेँ, यहाँ पनि चनाक सनाक पारिहालेँ है, यिनीहरू चाहिँ जान्दैन किनभने चिटो लागेको छ हो, अनि ऐना पनि ठ्याक्कै पसिहालेँ गाइस। सो सबै सानाक सिनिक पनि गरिसकेँ, अघि कस्तो थियो अहिले कस्तो भयो त्यो तपाईँहरूले देखिसक्नुभयो है, अनि अलिक सुक्दैछ है, के भएको होला गाइस यस्तो, ए सुक्यो, फेरि एकछिन बाद फेरि पानी फुकाउँछ हो, के भयो भयो खैचाले पाइनँ। अनि अब सबै सानाक सिनिक गरिसकेँ, अब म यो दुइटा बाल्टीको लुगा धुने पर्ने हुन्छ है, अनि सट्टै सोरिहाल्छु एकपल्ट है। सो आजको ब्लग चाहिँ यति नै थियो है, तपाईँलाई कस्तो लाग्यो, अब पहिला रुम कस्तो थियो, अन्त त्यहाँदेखि मैले यस्तो सनाक सनिक गरेर यस्तो बनाएँ, अनि अब यता टिभीहरू हालेपछि फेरि म तपाईँलाई पनि देखाउँछु है। मजाले सनाक सनिक गरेँ, सबै आफ्नो आफ्नो जग्गामा मजाले तलमाथि गरेर यसपालि चेन्ज गरेर गरिदिएको छु। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो भनिदिनु होला कमेन्टमा है। सो फेरि नेक्स्ट ब्लगमा भेटौँला, बाई बाई।